सुदूरपश्चिम प्रदेश सभाको विशेष अधिवेशनको तेस्रो बैठक स्थगित भएको छ। सोमबार 2 बजे आह्वान गरिएको तेस्रो बैठकमा मुख्यमन्त्री र मन्त्री बैठकमा सहभागी नभएपछि सभामुख बहादुर भण्डारीले अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको जानकारी गराएका हुन्। सभामुख भण्डारीले सभाको बैठकमा नियम पढेर सुनाउँदै अनिश्चितका लागि बैठक स्थगित भएको जानकारी गराएका हुन्। अधिवेशनको बैठक सञ्चालन गर्न मन्त्रीको उपस्थिति अनिवार्य हुन्छ, तर मन्त्रीको उपस्थिति नै नभएपछि प्रदेश सभाको पूर्व निर्धारित कार्यसूची बमोजिमको कार्यवाही अगाडि नबढेको हो। साथै पूर्व निर्धारित कार्यसूचीमा उल्लेखित कार्यक्रमहरू बैठकको कार्यसूचीबाटै हटाइएको छ। प्रदेश सभाको अधिवेशनको तेस्रो बैठकमा सरकारको उपस्थिति नभएपछि प्रतिपक्षीय दलले भने सरकारको खोजी गरेका छन्। सोमबार 2 बजे बसेको बैठकमा मुख्यमन्त्री तथा मन्त्रीहरूको उपस्थिति नभएपछि प्रतिपक्षी दलहरूले टर्च बालेर सरकारको खोजी गरेका हुन्। बैठकको कार्यसूचीमा शून्य समयमा असारमा भएको भीषण वर्षाले पुगाएको क्षतिका विषयमा छलफल हुने र राहत तथा उद्धारका लागि सरकारलाई निर्देशन दिन विशेष प्रस्तावलाई सभामुखले निर्णयार्थ पेश गर्ने कार्यसूची थियो, तर मुख्यमन्त्री र मन्त्री नै बैठकमा सहभागी नभएपछि उल्लेखित विषयहरू कार्यसूचीबाटै हटाइएको हो। यसैबीच सुदूरपश्चिम प्रदेश सरकारकी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री टीका थापालाई बर्खास्त गरिएको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले थापालाई आइतबार बर्खास्त गरेका हुन्। सुदूरपश्चिमका अर्थमन्त्री अक्कल रावलले मन्त्री थापालाई बर्खास्त गरेको बताएका छन्। उनीमाथि मुख्यमन्त्रीलाई नटेरेको आरोप छ। प्रदेश सभा बैठकमा मन्त्री थापा सहभागी भएकी थिइन्। सरकारले बैठकका सहभागी नहुने नीति लिएका बेला उनी बैठकमा सहभागी भएपछि उनलाई पदबाट हटाइएको हो।